ओम श्री अम्बायै नमः। श्री पूर्ण ब्रह्म परम्बा परमेश्वरी सृष्टिकर्ता पूर्ण ब्रह्मलाई एकपल्ट नमन गर्दै सम्पूर्ण ब्रह्माण्डमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण भक्तजनहरूलाई आज पनि म एउटा भजन सुनाउन गइरहेको छु र जननी हाम्री गुरुआमा जननी हरिकला चुडालले लेख्नु भएको श्री दिव्य दर्शन तथा त्रैलोक्यश्वरी महावेद ज्ञान यो पुस्तकबाट म भजन सुनाउन गइरहेको छु। भजन सुनाउन त स्वर पनि चाहिने रहेछ, सँगसँगै अब स्वर त्यति नभए पनि भावनाले सुनाउने कोसिस गरेको छु। सबैजनाले सुनिदिनु होला। यस पुस्तकमा रहेको भजन राम र शङ्करको एउटै रूप हो भनेर शीर्षक दिनुभएको छ। जननी आमाले आफूले प्राप्त गरेका दिव्य दर्शनका पुस्तकहरूबाट उहाँले यो हामीलाई बुझाउने कोसिस गर्नुभएको छ र म यसलाई भन्न गइरहेको छु। सबैजनाबाट अनुमति चाहन्छु। ओम श्री अम्बा। कसोरी भन्नु लौ मैले म आफै शक्तिशाली छु। कसोरी भन्नु लौ मैले म आफै शक्तिशाली छु। चियाई हेर्दछु अम्बे म आफै भित्र खाली छु। चियाई हेर्दछु अम्बे म आफै भित्र खाली छु। यो आत्मा जान्छ लौ कहाँ त्यसैको चिन्तना गर्छु। म भित्रै देख्दछु अम्बे तिमी नै एक व्यापक छौ। यो आत्मा जान्छ लौ कहाँ त्यसैको चिन्तना गर्छु। म भित्रै देख्दछु अम्बे तिमी नै एक व्यापक छौ। लगायौ अज्ञानको पर्दा नगर्दा शक्तिको ध्यान। न भक्ति भावना जाग्यो न भज्दा अम्बाको नाम। लगायौ अज्ञानको पर्दा न पर्दा शक्तिको ध्यान। न भक्ति भावना जाग्यो न भज्दा अम्बाको नाम। भुलेछु मर्ग हे अम्बे पसेछु घोर जङ्गलमा। भुलेछु मर्ग हे अम्बे पसेछु घोर जङ्गलमा। दिलाऊ ज्ञानको ज्योति रमाओस् विश्व मङ्गलमा। दिलाऊ ज्ञानको ज्योति रमाओस् विश्व मङ्गलमा। म के हो त बुझ्दिन तिमी नै देख्छु संसारमा। बुझाऊ अम्बिके आई दिलाऊ ज्योति आँखामा। म के हो त बुझ्दिन तिमी नै देख्छु संसारमा। बुझाऊ अम्बिके आई दिलाऊ ज्योति आँखामा। लगायौ अज्ञानको पर्दा न गर्दा शक्तिको ध्यान। न भक्ति भावना जाग्यो न भज्दा अम्बाको नाम। लगायौ अज्ञानको पर्दा न गर्दा शक्तिको ध्यान। न भक्ति भावना जाग्यो न भज्दा देवीको नाम। कसोरी भन्नु लौ मैले म आफै शक्तिशाली छु। चियाई हेर्दछु अम्बे म आफै भित्र खाली छु। ओम श्री अम्बा। ओम श्री अम्बा। अब यसरी भक्ति र भावनाले ओतप्रोत भएका भक्ति भजनहरू हाम्री गुरुआमा
जननी हरिकला चुडालले आफ्ना विभिन्न दिव्य दर्शनहरू मार्फत हामीलाई दिँदै आउनुभएको छ र हामीले यसरी दिव्य दर्शनमा प्राप्त यी भक्ति भजनहरूलाई र ती प्रत्येक भक्ति भजनमा अन्तर्निहित शब्दहरू र ती शब्दहरूमा अन्तर्निहित ज्ञानका भण्डारलाई बुझ्नु जरुरी छ। भजन त शब्दहरूको एउटा सङ्गालो हो र परम्बा परमेश्वरी जो पूर्ण ब्रह्म हुनुहुन्छ, जो ब्रह्माण्डकी सृष्टिकर्ता हुनुहुन्छ भनेर हामीलाई बारम्बार चिनाउन खोज्नु भएको छ। गुरुआमा जननी आमाले आफ्नो 4 जन्मको तपस्याको प्रभावले जुन ज्ञान अहिलेसम्म ब्रह्माण्डमा हामीले प्राप्त गर्न सकेका थिएनौँ, स्वयं ब्रह्माण्डकी जननी परम्बा परमेश्वरी श्री अम्बे माताले आफ्ना त्रिदेव पुत्र ब्रह्मा विष्णु महेश्वरलाई दिनुभएको यो ब्रह्म ज्ञान र उहाँहरूमा मात्र सीमित भएको यो ब्रह्म ज्ञान जो सृष्टिकालदेखि पछिका युगमा धेरै चरणहरू पार गर्दै मानवको सृष्टि गरेदेखि मानवको पालन गर्दासम्म र विभिन्न आरोह अवरोहहरू पार गर्दै ब्रह्मा विष्णु महेश्वरले आफ्नी जननी परम्बा परमेश्वरीबाट ब्रह्मज्ञान दिव्य ज्ञान प्राप्त गरिसकेर र यो ब्रह्माण्डको सञ्चालन गर्ने पालन गर्ने जिम्मा प्राप्त गरिसकेपछि र ब्रह्माण्डको सृष्टि गरिसकेर जगतमा सृष्टि हुनुभएका मानवहरूलाई ज्ञान दिनुभएको छ र त्यो ज्ञान पूर्ण ज्ञान दिनुभयो। तर युग र समय परिवर्तन हुँदै जाँदा ती ज्ञानहरू पूर्ण भएनन्। हामी सम्पूर्ण मानव समुदायहरूमा त्यो पूर्ण ज्ञान फैलिन पाएन र हामी ब्रह्मा विष्णु महेश्वरलाई नै पूर्ण ब्रह्म हुन्, यो ब्रह्माण्डका सृष्टिकर्ता हुन् भनेर चिन्ने बुझ्ने अवसर प्राप्त मात्र गर्यौं। तर त्यो हामीले जुन अहिले बुझेको प्राप्त गरेको यो ज्ञान त अपूर्ण रहेछ। हामीले जसलाई यो ब्रह्माण्डको सृष्टिकर्ता भनेर चिन्दै आएका थियौं, बुझ्दै आएका थियौं, विभिन्न हाम्रा धर्मग्रन्थहरूमा बुझ्दै आएको ज्ञान त अपूर्ण रहेछ र हामीले जसलाई ब्रह्माण्डको सृष्टिकर्ता भनेका थियौं ब्रह्मा विष्णु महेश्वर, उहाँहरू पनि कसैबाट सृष्टि हुनुभएको रहेछ भन्ने ज्ञान त हामीले प्राप्त गर्न सकेका रहेनछौँ। जब हाम्री गुरुआमा जननी हरिकलाले यही मूल ज्ञान प्राप्त गर्नको लागि आफ्नो 4वटा जन्म व्यतीत गर्नुभयो, जुन कुरा हामीले उहाँले दिएका दिव्य दर्शन पुस्तकहरूबाट जान्ने ज्ञान जान्ने अवसर प्राप्त गर्यौं, जस अनुसार जननी आमाले ब्रह्माण्डको सृष्टिकर्ता पूर्ण ब्रह्म को हो, म उहाँलाई चिन्न सकौं, उहाँलाई प्राप्त गर्न सकौं भनेर आफ्नो जन्म बिताएर ब्रह्म ज्ञान प्राप्त गर्ने उद्देश्यले र यो दिव्य ज्ञान प्राप्त गर्ने उद्देश्यले ध्यानमा मग्न रहनुभयो र उहाँको खोज एउटै मात्र थियो, यो ब्रह्माण्डको त्यो एउटा शक्ति को हो। ब्रह्मा विष्णु महेश्वरले पनि विभिन्न चरणमा आफूलाई शक्ति चाहिँदाखेरि, शक्ति प्राप्त गर्नु पर्दाखेरि हामीले यसरी ध्यानमा मग्न भएको देखेका छौं र विभिन्न धार्मिक चलचित्रहरूमा पनि ब्रह्मा विष्णु महेश्वरलाई आपत पर्दाखेरि ध्यानमा मग्न भएको देखाइन्छ। तर त्यो उहाँहरू यदि स्वयं सर्वशक्तिमान ब्रह्माण्डको सृष्टिकर्ता हुनुहुन्थ्यो भने उहाँले कसको ध्यान गर्नु पर्थ्यो र हामीलाई
उहाँहरूले ध्यान गरेको देखाइन्छ र शक्ति प्राप्त गरेको देखाइन्छ र शक्ति प्राप्त गरिसकेपछि उहाँहरूले ठुल्ठुला कार्यहरू गरेको देखाइन्छ। तर कसरी त्यो शक्ति प्राप्त गर्नुभयो र कसले उहाँलाई शक्ति दियो, उहाँहरूले कसको ध्यान गर्नुभयो भन्ने मूल कुरा त आजसम्म हामीलाई कसैले पनि भन्न सकेन। र जननी आमाले पनि त्यही खोज गर्दै दर्शन प्राप्त गरिसकेपछि उहाँलाई परम्बा परमेश्वरीले आज्ञा भयो, हे भक्त, तिमीले अब आशीर्वाद वरदान माग, तिमीलाई म राजा बनाइदिन्छु, धन दौलत पति बनाइदिन्छु, ठुलो महर्षि ज्ञानी बनाइदिन्छु, ल वरदान माग भनिसकेपछि हाम्री गुरु आमा जननीले, हे आमा, मलाई अन्य कुरा केही पनि चाहिँदैन, मलाई एकमात्र ज्ञान चाहियो, त्यो हजुरको ज्ञान चाहियो। यो पूर्ण ब्रह्म परम्बा, यो पूर्ण ब्रह्म भनेर भन्छन्, यो कसलाई भन्छन्, यो ब्रह्माण्डको सृष्टिकर्ता को हो, कुन शक्तिबाट यो ब्रह्माण्ड सृष्टि भएको छ, कुन शक्तिले अडिएको छ, ब्रह्मा विष्णु स्वयं, ब्रह्मा विष्णु महेश्वर पनि स्वयं कसका शक्तिले अडिएका छन् भन्ने ज्ञान दिनुस् आमा मलाई भनेपछि पूर्ण ब्रह्म परमेश्वरीले, हे भक्त, तिमीले त ठुलो कुरा माग्यौ, अरूले त यस्तो कुरा आजसम्म कसैले माग्नेको थिएन, यो अप्राप्त, यो अमूल्य ज्ञान तिमीले माग्यौ, यो ज्ञान माग्नु भनेको त स्वयं मलाई नै माग्नु हो। त्यसकारणले तिम्रो अहिले बेला भएको छैन, तिम्रो तपस्या पुगेको छैन, यो ब्रह्मा विष्णु महेश्वर मेरा त्रिदेव पुत्रहरूमा मात्रै सीमित भएको यो ज्ञानलाई तिमीले माग्यौ। यो ब्रह्माण्डमा अहिलेसम्म यो ज्ञान कसैले पनि दिन सकेका छैनन्। त्यसकारणले तिमीले यदि मलाई नै माग्ने हो भने अझै ध्यान गर, आफ्नो ध्यान व्रत पूर्ण गर भनिसकेपछि परम्बा परमेश्वरीले यसरी आज्ञा गरिसकेपछि मलाई त अरू केही चाहिँदैन आमा, त्यही ज्ञान चाहियो भनेर आमाले अनुरोध गरिसकेपछि, हाम्री गुरु आमाले अनुरोध गरिसकेपछि र कलियुगमा तिमीले यो ज्ञान प्राप्त गर्नेछौ, हे भक्त, यो ज्ञान प्राप्त गर्नको लागि मैले नै अंशरूप लिएर आउनुपर्छ, अनि मात्र तिमीलाई यो ज्ञान म दिनेछु भनेर भनेको कारणले फेरि आफ्ना जन्मसम्म जननी आमाले यो ज्ञान पूर्ण ब्रह्मलाई प्राप्त गर्ने त्यो अवसर छुटाउनु भएन, ज्ञान भक्ति भावनाले लागिरहनु भयो र त्यसैको फल आज हामीले चार जन्मको तपस्याको प्रभावले आज हामीले यो ज्ञान प्राप्त गर्नेका छौँ। सजिलै घर घरमा एउटा पुस्तक रूपमा यो ज्ञान प्राप्त गरेका छौँ, जस अनुसार यो ब्रह्माण्डको रचयिता, यो ब्रह्माण्डको सृष्टिकर्ता पूर्ण ब्रह्म, त्यो अदृश्य शक्ति को रहेछ भन्ने ज्ञान र त्यो अदृश्य शक्ति यो पूर्ण ब्रह्मलाई धेरैवटा नामहरू मध्ये सबैभन्दा सजिलो प्यारो नाम श्री अम्बे रहेछ भन्ने ज्ञान दिनुहुने हाम्री गुरु आमालाई लाखौँ लाख धन्यवाद। यसरी हामीले सजिलै रूपमा त्यो पूर्ण ब्रह्म ज्ञानलाई पुस्तक रूपी यो दिव्य दर्शन मार्फत प्राप्त गर्न सफल भएका छौँ र हामीहरूले यो पूर्ण मूल ज्ञानलाई ब्रह्माण्डका अन्य मानव समुदायमा पुर्याउनु छ र सम्पूर्ण मानवहरूको मुक्ति गराउनु छ र यो पूर्ण ब्रह्मज्ञान यो जसले प्राप्त गर्न सक्दैन ऊ त मुक्त नहुने रहेछ भन्ने कुरा पनि जानकारी गराउनु भएको छ र यो मूल ज्ञान प्राप्त गर्नको लागि हामीले कहीँ जानुपर्ने रहेनछ, विशेष शिक्षा हासिल गर्नुपर्ने रहेनछ भन्ने कुराको जानकारी पनि आमाले दिनुभएको छ। हाम्री गुरु आमा जननी हरिकलाले आधिकारिक रूपमा कुनै स्कुल विद्यालय विश्वविद्यालयबाट आधिकारिक शिक्षा प्राप्त गर्नुभएको छैन, तर पनि जननी गुरु आमाले आफ्ना 19वटा दिव्य दर्शनका पुस्तकहरू लेख्नुभएको छ र सम्पूर्ण संस्कृतमा लेख्नुभएको छ र संस्कृत पनि आफै उल्था गर्नुभएको छ। एउटा आधिकारिक शिक्षा प्राप्त नगरेको मान्छेले यत्रो ब्रह्मज्ञान कसरी प्राप्त गर्न सक्नुभयो
यस्ता दिव्य ज्ञानका पुस्तकहरू संस्कृतमा कसरी लेख्न सक्नुभयो र संस्कृतका ती शब्दहरूलाई हामी सम्पूर्ण मानव समुदायले साधारण भाषामा बुझुन् भनेर नेपालीमा कसरी उल्था गर्न सक्नुभयो? यो एउटा सोचनीय विषय छ। र पूर्ण ब्रह्म परम परमेश्वरीको कृपा भइसकेपछि सम्पूर्ण कुरा सम्भव रहेछ भन्ने कुराको प्रमाण पनि हाम्री गुरुआमाले हामीलाई प्रस्तुत गर्नुभएको छ। र हाम्री गुरुआमाका यिनै यावत विविध दिव्य दर्शनका तत्त्वहरू ज्ञानै ज्ञानले भरिएका पुस्तकहरू, जसमा अन्तिम पुस्तक थियो श्री महावेद। श्री महावेद भनेर जननीले हामीलाई 19औं भागमा दिनुभएको छ। वेद हामीले प्राप्त गरेका थियौँ, यो महावेद भन्नुभएको छ, जसमा 4वटा युग हामीले बुझेकोमा आज यस महावेदमा जननीले हाम्री गुरुआमाले हामीलाई 6वटा युगको वर्णन गर्नुभएको छ। जुन सृष्टिकाल ब्रह्माण्ड, यो ब्रह्माण्डको सृष्टि भएका बेलाको 2टा युग रहेछन्, जुन हामीले आजसम्म सुन्ने मौका पाएका थिएनौँ। हामीले 4वटा युगको वर्णन मात्रै सुन्ने मौका पाएका थियौँ, यहाँ त 6वटा युगको वर्णन रहेछ। त्यो सुरुका 2टा युग देवीमय युग र सर्गयुग रहेछन्। देवीमय युग र सर्गयुग छुटेकै कारणले हामीलाई प्राप्त यो ज्ञान पूर्ण रहेनछ भन्ने कुराको जानकारी अहिले हामीले आएर प्राप्त गरेका छौँ। र त्यस महावेदमा यिनै 2टा युगको वर्णन छ, जहाँ यो ब्रह्माण्ड सम्पूर्ण जलामय यो ब्रह्माण्डमा जननी पूर्ण ब्रह्म परमेश्वरी अम्बे माताले आफ्ना त्रिदेव पुत्रहरूलाई सृष्टि गर्नुभएको र आफ्ना पुत्रहरूलाई ब्रह्मज्ञान प्रदान गर्नुभएको र ब्रह्मज्ञान प्रदान गरिसकेपछि यो विश्वको सृष्टि गर्नुपर्छ र सृष्टिको पालन गर्नुपर्छ र सम्पूर्ण सृष्टिलाई भविष्यमा आउने विभिन्न क्रियाकलापहरूमा अगाडि बढाउनु पर्ने कुराहरू सृष्टिकालदेखि देवीमय युगदेखि युगको अन्त्य कलियुगसम्मका विभिन्न आरोह अवरोहहरूलाई प्रस्तुत गरेर आफ्ना त्रिदेव पुत्रहरूलाई सम्पूर्ण कुराहरूको ज्ञान दिइसकेपछि जननी श्री पूर्ण ब्रह्म परम परमेश्वरी अम्बे माताले आफ्ना दिव्य पुत्रहरूलाई, अब पुत्र हो, तिमीहरू सक्षम भयौ, सम्पूर्ण ज्ञान प्राप्त गरिसक्यौ, अब केही पनि छैन, अब तिमीहरूले मैले सृष्टि गरेको यो ब्रह्माण्डको सृष्टि चलाउनुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ र विभिन्न समयमा विभिन्न क्रियाकलाप गर्दै जानुपर्छ, विभिन्न महान देवी देवताहरूको उत्पत्ति गर्दै जानुपर्छ र मेरा सृष्टिका मानव समुदायहरू धार्मिक कार्यमा लाग्दाखेरि विभिन्न समस्याहरू उत्पन्न हुन्छन्, विभिन्न राक्षसी प्रवृत्तिहरू उत्पन्न हुन्छन्, जसले उनीहरू सज्जन मानवहरूलाई आफ्नो ध्यान धर्म कर्म गर्नबाट वञ्चित गराउँछन्, दुःख दिन्छन्। त्यस्ता बेलामा विभिन्न रूपमा सृष्टि भएर यो ब्रह्माण्डको धर्म रक्षाको लागि तिमीहरूले विभिन्न रूपमा जानुपर्छ भनेर उहाँहरूलाई पनि हराउनु भएको छ। र हे मेरा दिव्य पुत्र हो, तिमीहरू यत्रो महान कार्य गर्न गइरहेका छौ, तर तिमीहरू आफूमा मात्रै यो काम गर्न सक्षम छैनौ, शक्तिका साथमा तिमीहरू जानुपर्छ भनेर आमाले महाकाली, महालक्ष्मी, महागौरी, महासरस्वती, महागायत्री भनेर 4 शक्तिहरू उत्पन्न गर्नुभयो र ब्रह्मा विष्णु महेश्वरलाई भन्नुभयो, हे मेरा दिव्य पुत्रहरू, तिमीहरू जति पनि ठुल्ठुला कामहरू गर्न अगाडि बढ्छौ र जुन मैले उत्पत्ति गरेका शक्तिका साथमा जानु र उनै शक्तिको आराधना गरेर तिमीहरूले शक्ति प्रदान प्राप्त गर्नु र ठुल्ठुला कार्यहरू सम्पन्न गर्नु भनेर यसरी शक्तिका साथमा आफ्ना दिव्य पुत्रहरूलाई यो पृथ्वीको सञ्चालन गर्नको लागि पठाउनु भएको रहेछ र ब्रह्माण्डकी मूल रूप नै श्री अम्बे माता हुनुहुँदो रहेछ भनेर चिनाउनु भएको छ। यसरी ब्रह्मा विष्णु महेश्वरले पनि पुजिएकी, ब्रह्मा विष्णु महेश्वरकी पनि सृष्टिकर्ता स्वयं अम्बे माता पूर्ण ब्रह्म श्री अम्बे माता हुनुहुँदो रहेछ भन्ने ज्ञान हामीले पाइसकेपछि अब मात्र यो ब्रह्माण्डको ज्ञान पूर्ण हुने रहेछ, अब मात्र सुल्टो ज्ञान भएछ। आजसम्म हामीले त अपूर्ण ज्ञान मात्र प्राप्त गरेका रहेछौँ। त्यसकारणले यो पूर्ण ब्रह्म ज्ञानलाई आत्मसात गरी आफू पनि लियौँ, आफ्ना परिवार, आफ्ना छिमेक, आफ्नो समाजमा पनि यो ज्ञान
वितरण गरौँ र सम्पूर्ण मानव समुदायहरूलाई यो पूर्ण ब्रह्मज्ञान पढाएर बुझाएर उहाँहरूलाई दिव्य ज्ञानले भरिपूर्ण पारेर त्यो मुक्तिको मार्ग जो श्री परम्बा परमेश्वरी अम्बे माताबाट सुरु भएर परम्बा परमेश्वरी श्री अम्बे माताकै चरणमा गएर टुङ्गिन्छ हो, त्यो आजसम्म हामीले प्राप्त नगरेको त्यो दिव्य ज्ञानको बाटोलाई, त्यो पूर्ण ब्रह्मको त्यो दिव्य लोकको बाटोलाई, त्यो मुक्तिको मार्गको बाटोलाई हामीले पहिल्याएर मुक्त हौँ। सम्पूर्ण भक्तजनहरूलाई यति थोरै आफूले बुझेका सन्देशहरू हजुरलाई सुनाउँदै परम्बा परमेश्वरी आमाका दिव्य तत्त्वहरूका श्रृङ्खलाहरूको एउटा सानो अंश मात्रै तपाईहरूलाई सुनाउन पाएकोमा, सुनाउन सकेकोमा, सुनाउने हैसियत राखेकोमा परम्बा परमेश्वरीले बाट केही न केही प्राप्त गरेका यी ज्ञानलाई तपाईहरूसँग पुर्याउने सक्षमता प्रस्तुत गरेकोमा क्षमा माग्दै अपूर्ण भएका ज्ञानहरूलाई फेरि अरू मौकामा पूर्ण गराउँदै जाने, आफू पनि लिँदै जाने र तपाईहरूमा पनि पुर्याउँदै जाने इच्छा अनुसार अपूर्ण अरू अहिले प्रस्तुत गर्न नसकेका अझै गहिरा ज्ञानहरूलाई भविष्यमा प्रदान गर्ने कोसिस गर्नेछु भन्दै सम्पूर्ण हेर्नुहुने मित्रहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण भक्तजनहरूमा बिदा माग्दै र एकपल्ट फेरि पूर्ण ब्रह्म परम्बा परमेश्वरीका चरणमा पर्दै श्री गुरु आमालाई, जननी हरिकला जसले यो ज्ञान हामीलाई दिनुभएको छ उहाँलाई नमन गर्दै बिदा हुन चाहन्छु। ओम श्री अम्बा, ओम श्री अम्बा।